नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, ललिता निवास सरकारी जग्गा प्रकरणको लहर हो यति डरलाग्दो गरी तानिँदै छ कि जहाँ पूर्व प्रधानमन्त्रीदेखि कागजात मिलाउनेहरू प्रहरी निशानामा परेका छन्। राजनीतिक र प्रशासनिक तहबाट मात्रै सरकारी सम्पत्ति हडप्न खोजिएको छैन, यहाँ त न्यायिक क्षेत्रबाट समेत फैसला उनै भूमाफिया र तस्करहरूकै पक्षमा गरिएको तथ्य बाहिरिएको छ। हक्का हकी सरकारी जग्गा माफियाको योजनामा नीतिगत निर्णय गर्नेदेखि न्यायालयबाट फैसला गर्नेहरू को को हुन् त्यो देखाउने छौँ आजको खबर भित्रको खबरमा। सन् 1980 को दशकतिर हुनुपर्छ जति बेला इटाली पुरै माफियाहरूको कब्जामा पुगेको थियो। अप्रत्यक्ष रूपमा माफियाहरूले नै सत्ता र सरकार चलाउँथे। जुन माफिया तन्त्र दुनियाकै बदनामी थियो, त्यही र त्यस्तै प्रकृतिको माफिया तन्त्रले हाम्रो राज्यको हरेक अङ्ग अङ्गमा कब्जा जमाएको छ। त्यसैको गतिलो उदाहरण हो न्यायालयका न्यायमूर्तिहरूले पनि माफियाको योजनामा सरकारी जग्गा कब्जाको पक्षमा फैसला गरेको। ललिता निवास जग्गा प्रकरणमा 143 रोपनी हिनामिना भएको जग्गा सरकारी नभएर व्यक्तिको जग्गा भएको फैसला गर्ने 3 पूर्व प्रधान न्यायाधीश सहित थप 2 न्यायाधीशलाई पनि किर्तेर ठगीको मुद्दा लगाउनु पर्ने कानून व्यवसायीहरूको तर्क छ। अहिले सर्वोच्चको फैसलाको प्रसङ्ग मात्र उठेन, यदि जग्गा किन्ने व्यक्तिहरू पक्राउ पर्ने हो भने जग्गा व्यक्तिको हो भनेर फैसला गर्ने 3 पूर्व प्रधान न्यायाधीश सहित थप 2 न्यायाधीशलाई पनि किर्ते प्रकरणमा तान्नु पर्ने कानून व्यवसायी बताउँछन्। निवासको जग्गा निजी भनेर केही न्यायाधीशले पनि फैसला गरेका छन् अरे, अब ती न्यायाधीशलाई पनि जिम्मेवार बनाउनु पर्यो। त्यो न्यायाधीशलाई पनि नछुने, अनि माधव नेपाललाई र बाबुरामलाई पनि नछुने, अनि बिचका मान्छेलाई र ती कर्मचारीलाई चाहिँ मुद्दा चलाएर यो मुद्दाको भविष्य त राम्रो देखिँदैन। त्यसैले मैले चाहिँ देखेको, अब यो किन हुँदैछ मलाई थाहा छैन। आओस् न त मुद्दा चलोस्, हेरौँला हामी, त्यतिखेर भनौँला। अब यो नक्कली भुटानी शरणार्थीमा पनि मुहानसम्म पुगेन। अब यस्ता खालका मुद्दालाई चाहिँ हामी व्हाइट कलर क्राइम भन्छौँ। यो सत्ता र शक्तिको आधारमा हुने अपराध हो। बालुवाटारको ललिता निवास हाताभित्रको सरकारी जग्गा व्यक्तिको नाममा किर्ते गरेर लगेको भन्दै सिआइबीले जग्गा किन्ने र जग्गा व्यक्तिको नाममा लैजान भूमिका खेल्नेहरूलाई पक्राउ गरिरहेको छ। जग्गा किन्ने व्यक्तिहरू किर्तेमा पर्छन् भने उक्त जग्गा सरकारी होइन व्यक्तिको हो भनेर फैसला गर्ने तत्कालीन न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुप राज शर्मा, खिल राज रेग्मी, बलराम केसी र राजेन्द्र प्रसाद कोइराला हुन्। शर्मा, रायमाझी र रेग्मी भने प्रधान न्यायाधीशसम्म भएका व्यक्ति हुन्। कोइराला र केसीको संयुक्त इजलासले 2064 फागुन 30 गते उक्त जग्गा सरकारी नभई व्यक्तिको हुने ठहर सहित सूर्यनाथको पालामा अख्तियारले गरेको निर्णयलाई सिरानी हालेर त्यसपछिका अख्तियारका निर्णयलाई बदर गरेको देखिन्छ। यो हेर्नुहोस्।
फैसलामा भनिएको छ यसै विषयमा परेको उजुरी 2060 असार 18 गतेमा तामेलीमा राख्ने निर्णय गरेपछि पुनः सोही विषयमा उजुरी लिई निवेदकको जग्गा समेत नेपाल सरकारको नाउँमा दर्ता गर्ने निर्णय गर्नुपर्ने सम्मको आधार समेत आयोगले निर्णयमा उल्लेख गरेको देखिँदैन। न्यायाधीश बलराम केसी र राजेन्द्र कोइरालाले गरेको फैसलाले बालुवाटारको जग्गा सरकारबाट व्यक्तिका नाममा गएको प्रष्ट देखिन्छ। खिलराज मीन बहादुर र अनुप राजको अन्तिम फैसला 2060 असार 18 गतेको अख्तियारको निर्णयलाई सिरानी हालेर मालपोत कार्यालय तथा गुठीबाट जग्गा व्यक्तिका नाउँमा गरेको थियो। यद्यपि त्यसपछि अख्तियारमा फेरि उजुरी परेर 2063 चैत्र 22 गते जग्गा पुनः रोक्का भएको थियो। 2064 साल जेठ 2 गते ललिता निवासभित्रको जग्गा नेपाल सरकारको नाउँमा लैजाने निर्णय आयोगले गरेको थियो। सो निर्णय विरुद्ध शोभाकान्त ढकाल, माधवी सुवेदी, बालुवाटार जग्गाका प्रमुख आयोजनाकार र नुच्छे नारायण महर्जन कथित मोहीले हालेको रिटमाथि बलराम केसी सहितको इजलासले गरेको फैसलाले जग्गा सरकारको नभई व्यक्तिको प्रमाणित गरेर मालपोत कार्यालयका नाममा परमादेश जारी भएको छ। सरकारी जग्गा व्यक्तिको भनेर बलराम केसी सहितको इजलासले फैसला गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा न्यायिक पुनरावलोकन माग गरेको थियो। तर तत्कालीन न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा र खिलराज रेग्मीको पूर्ण इजलासले 2065 मङ्सिर 20 गते 2064 फागुन 30 गते गरेको फैसला विरुद्धको पुनरावलोकन सान्दर्भिक नदेखिएको भन्दै निस्सा प्रदान गरेन। त्यसपछि ललिता निवासको जग्गा व्यक्तिबाट सरकारको नाममा ल्याउने अख्तियारको प्रयास खेर गएको थियो। यी तीनै जना प्रधान न्यायाधीश भएर अदालतबाट बाहिरिएका थिए। उनीहरूलाई समेत अनुसन्धानमा तान्नु पर्ने कानून व्यवसायीहरूको भनाइ छ। अब यी ठुला माछा चाहिँ नसमाउने, अब साना माछा छमाएर र यो चाहिँ के हो त भने समस्याको समाधान हुँदैन। र यदि उहाँहरूले यसरी नै खालि साना साना माछा मात्रै समाउने र यो व्यवस्थामा ठुला माछा नसमाउने हो भने जनताले एकचोटि विद्रोह गर्छ। ए तिमीहरू चाहिँ तपाईँको चाहिँ आफू चाहिँ भ्रष्टाचार गर्ने अनि अरूको टाउकोमा लगेर हाल्ने भनेर विद्रोह भयो भने अनि झाड के हो भने यिनीहरूलाई त सडक सडकमा मान्छेले चुट्दै हुन्छ। त्यसैले मैले चाहिँ बुझेको हो यो व्यवस्थाको समस्या हो। यो अख्तियार दुरुपयोगले राजनीतिज्ञलाई छुनै सक्दैन। राजनीतिज्ञलाई कारवाही गर्ने बित्तिकै तपाईँको लोकमानलाई जसरी क्यान्टेन्मेन्टको म फाइल खोल्छु भन्ने बित्तिकै उसको जागिर गयो। पछाडि कोही पनि आएर त लोकमान के अरे तपाईँको कन्टेन्मेन्टको फाइल खुलेन र अहिले पनि खालि जनतालाई झुक्क्याउनलाई चाहिँ अनुसन्धान गरे जस्तो देखाउने तर त्यसको मुहानमा नपुग्ने र तपाईँको धारामा पानी फोहोर आयो भने मुहान सफा गर्नुपर्छ। जबसम्म मुहानमा फोहोर छ तपाईँले धारोमा सेनिटाइज लाएर पानी सफा हुँदैन। अब हाम्रा यो व्यवस्थामा मुहानमा पुग्ने चाहिँ न सिआइबी मुहानमा पुग्छ न अख्तियारमा अख्तियार मुहानमा पुग्छ। खाली खाली बिचबिचका चाहिँ कुरा सफा गरेर पानी सफा हुँदैन। अब यही ताल हो भने जनताले यसको चाहिँ विरुद्धमा सडकमा आउने बाहेक अर्को विकल्प म देख्दिनँ। 287 जग्गा मध्ये अनुसन्धानबाट ललिता निवासको 143 भन्दा बढी जग्गा हिनामिना भएको र ती जग्गाहरू केही स्थान र झन्डै 6 दर्जन व्यक्तिको नाममा रहेको खुलेको छ। सर्वोच्चका तत्कालीन न्यायाधीश बलराम केसी र राजेन्द्र प्रसाद कोइरालाको संयुक्त इजलासले 2064 फागुन 30 गते उक्त जग्गा सरकारी नभई व्यक्तिको हुने ठहर सहित सूर्यनाथको पालामा अख्तियारको निर्णयलाई बदर गरेको थियो। अख्तियारदेखि सर्वोच्चबाट समेत अन्तिम किनारा लगाएर सरकारबाट व्यक्तिमा पुर्याइएको सो जग्गा पुनः सरकारमा ल्याउने निर्णय भएको छ।
तर अख्तियारको मुद्दा विशेष अदालत हुँदै पुनः सर्वोच्चमा पुग्यो भने बलराम केसी र राजेन्द्र कोइरालाको फैसला नै नजिर बन्ने निश्चित छ। हो, माफियाहरू यति धेरै शक्तिशाली छन् जसले सत्ता र सरकार मात्रै होइन न्यायालयलाई खरिद गरिदिन्छन्। न्यायालय जस्तो न्यायको मन्दिरमा नकाम गरिदिन्छन्। न्यायमूर्तिको विवेकलाई पैसाको मुठ्ठोले खरिद गरेर आफ्नै स्वार्थमा फैसला गराउन सक्छन्। हो, यस्तै भएको थियो ललिता निवासको सरकारी जग्गा प्रकरणमा पनि। विशेष गरी 2047 देखि नै सरकारी जग्गा हत्याउन ठुलै गिरोह योजनाबद्ध रूपमा लागेको थियो, जसलाई न्यायालयले मात्रै साथ दिएन। यो लुटको योजनालाई बालुवाटारको कुर्सीमा बसेर माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले साथ कसरी दिए त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, एउटा कार्यकारी प्रमुखले यो तहको निर्णय गर्ने कुरा कल्पना पनि गर्न नसक्नु पर्ने हो, तर हाम्रा नेपाली शासकहरूलाई राज्यको सम्पत्ति दलाल र भूमाफियाको सरसल्लाहमा मिल्काउन कुनै असहज छैन। देश र जनताप्रति उनीहरूलाई अलिकति पनि माया हुन्थ्यो भने बालुवाटारको जग्गा प्रकरणमा उनीहरू नीतिगत निर्णयमा यो अपराध कर्म गर्दैन थिए होला। तर उनी संगठित रूपमा सरकारी जग्गा व्यक्तिलाई बेच्नका लागि नीतिगत निर्णय गर्ने डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल सुरक्षित छन् अहिलेसम्म। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गाको अनुसन्धान चलिरहेको बेला एकाएक सरकारी जग्गा हिनामिनामा बाबुरामले फेरि मुख खोले। प्रस्ट्याउन कि पसिने डरले, यो भने प्रहरी अनुसन्धानबाटै थाहा हुन्छ होला। माधव नेपाल र बाबुराममाथि कारवाही होला कि सत्ता स्वार्थले पछि हच्किएला दाहाल सरकार भन्ने प्रश्न उब्जिएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई यो प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीति निर्णय भएकाले केही गरिरहनु परेन भनेर सफाई दिएको थियो। ललिता निवासको सरकारी जग्गा सम्बन्धमा सरकारका विभिन्न मन्त्रालय, निकाय र अन्तर्गतका कार्यालयबाट विभिन्न मितिमा गरिएका गैर कानुनी कार्यलाई वैधानिकता दिलाउने, त्यस्ता जग्गामा अनाधिकृत व्यक्तिको हक र स्वामित्व स्थापित गराउने गरी सम्बन्धित मन्त्रालयबाट प्रस्ताव पेश भए अनुरूप मन्त्री परिषदबाट विभिन्न मितिमा भएका निर्णय आफ्नो क्षेत्राधिकारभित्र पर्ने देखिएन भन्दै यो मुद्दा अझै विचाराधीन छ। तर सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि कारवाही गर्नुपर्छ भन्छन् अधिवक्ता बालकृष्ण न्युपाने। यो चाहिँ केही मानिसहरूलाई पक्राउ गरेको छ। अन्तिम दोष त यी मान्छेको होइन, जग्गा किने होला नि, त्यो चाहिँ डिजाइन गरे होला नि, तर अन्तिम जिम्मेवार त माधव नेपाल र बाबुराम, उनीहरूले सही नगरे भए त जग्गा जाँदैन त हो। अब सही गर्ने मान्छेलाई चाहिँ जिम्मेवार नबनाएर अब तलका टिप्पणी उठाउने अनि बिचौलिया अनि जग्गा किन्ने मान्छेलाई चाहिँ प्रतिवादी बनाएर
मुद्दा चलाएर यो मुद्दामा के हुन्छ हुँदैन अन्तिम जिम्मेवार उदाहरणका लागि भन्नुहोस् कसैले खुकुरीले मान्छे काट्यो भने त्यो खुकुरीले काट्ने मान्छेको दोष हो नि अब अहिले अख्तियार र सिआइबी चाहिँ कसलाई मुद्दा चलाउँदैछ भने त्यो खुकुरी बनाउने आरनवालालाई उनीहरूको तर्क के रहेछ भने यी आरनवालाले खुकुरी नबनाइदिया भए त यो मान्छेले मान्छे काट्दै काट्दैन थियो भनेर दोषी चाहिँ आरनवालालाई देखाउने एउटा डिजाइन भइराखेको छ र अहिलेका बेलामा पुष्पकमल दाहालको सरकारलाई माधव नेपालको समर्थन अब माधव नेपाललाई यो चाहिँ तपाईँको के छ नि समाजवादी गठबन्धन कि मोर्चा त्यहाँ पनि छ त्यो समाजवादी मोर्चा हुँदाहुँदै बाबुराम र माधव नेपाल प्रतिवादी हुन्छन् जस्तो मलाई लाग्दैन ती मान्छेलाई टाउको चाहिँ छोडेर अनि यी चाहिँ तपाईँको पुच्छर र जिउलाई यो मुद्दा चलाएर यो चाहिँ खालि पब्लिसिटी लिने बाहेक त मलाई अरू काम होला जस्तो लाग्दैन भू माफिया कर्मचारी र राजनीतिक नेतृत्वको त्रिपक्षीय मिले महत्त्वमा भएको बालवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिनाको बन्द भइसकेको फाइल खोलेर प्रहरीले फेरि अनुसन्धान अघि बढाउनु आफैमा स्वागतयोग्य नै छ हाई प्रोफाइल जोडिएको यो अनियमितताको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण मुद्दा दायर हुन नसक्दा यहाँभित्र मुद्दालाई नै डिसमिस पार्न खोजिएको हुन सक्ने बताउँछन् नागरिक अगुवा केदार खड्का त्यो चाहिँ देखिन्छ किनभने तल तलसम्म त समाज त सफल पनि भएको छ त्यसमा एउटा ठुलो अपराधको सङ्गठित अपराध भएको हुनाले यसमा न्यायाधीश पनि नाम उछेका छन् कतिपय वर्तमान पदमै पदासीन सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि नाम 10-12-13 जनाको नाम आइसकेको अवस्था पनि छ त्यस कारण यो त यति ठुलो अपराध छ कि त्यो छिमल्दै जाँदाखेरि त्यहाँ पनि नपुग्ला भन्न सकिन्न तर त्यो बेलासम्म चाहिँ वर्तमान सरकारको अवस्था के हुन्छ भन्ने ढङ्गले पनि हेर्नुपर्छ किनभने यो नेतृत्वले अहिले हिम्मत गर्यो र यो नेतृत्वलाई ढालेर फेरि अर्को 2-4 वर्ष टाइम बाई गर्न टाइम लम्ब्याउन सक्ने सम्भावना चाहिँ छ विगतमा पनि यो महाधिवक्ताको कार्यालयमा गइसकेको मुद्दालाई फेरि अनुसन्धान थप अनुसन्धान गर्ने भनेर प्रहरीमै फर्काएको घटना पनि छ त्यसले गर्दा अलिकति समय बाई गर्ने र प्रमाणहरू नष्ट गर्नको लागि पनि आफ्नो ढङ्गले तयारी गर्नको लागि पनि टाइम बाई गर्न सक्ने षड्यन्त्र चाहिँ हुनसक्छ तर अहिले चाहिँ अलिकति बढी नै चासो राष्ट्रिय र अन्तर्राष्ट्रिय चासो भएको हुनाले यो मुद्दालाई चाहिँ त्यत्तिकै अहिले छोड्न चाहिँ गाह्रो छ वर्तमान सरकारलाई पनि बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सिआइबीले सोमबार थप 2 जनासहित हालसम्म 9 जना पक्राउ गरेको छ भाट भटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलधार देउजा सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली धर्मप्रसाद गौतम भूपेन्द्रमणि केसी र गोपाल कार्की समर्जक कम्पनीका पूर्व अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जनलाई पक्राउ गरेको छ डेढ वर्ष अघि नै जिल्ला अदालतले 300 भन्दा धेरै विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ 4 मुद्दामा 406 जना प्रतिवादी छन् केही प्रतिवादी 4 मुद्दामा रहेकाले यसमा करिब 300 व्यक्तिको संलग्नता देखिन्छ यो मुद्दामा 13 अर्बभन्दा ठुलो बिगो हुनेछ 126 रोपनी जग्गाको हालको सरकारी मूल्य अनुसार प्रहरीले बिगो कायम गरी मुद्दा चलाउने तयारी गरेको छ 143 रोपनी हिनामिना भए पनि 7 रोपनी बाटोमा पर्ने भएकाले 136 रोपनी जग्गाको माग दाबी लिन लागिएको हो सिआइबीले डेढ वर्ष अघि नै 100 भन्दा धेरैलाई पक्राउ गर्ने योजना बनाएको भए पनि सरकारले साथ नदिएपछि पूर्ण तयारी गरेर पनि अपरेसन रोकिएको थियो तर दाहाल सरकारको ग्रिन सिग्नल पाएपछि प्रहरी अघि बढेको थियो 2049 2062
2067 र 2069-70 मा भएका छुट्टा छुट्टै निर्णयबाट ललिता निवास क्याम्पको जग्गा हिनामिना भएका आधारमा चारवटा मुद्दा दायर हुन लागेको हो। बिचौलिया द्वय रामकुमार सुवेदी र शोभाकान्त ढकालको चारवटै मुद्दामा संलग्नता देखिएको छ। प्रधानमन्त्री निवाससँगै जोडिएको 143 रोपनी जग्गा पटक पटक कृत्य कागज पत्र बनाएर व्यक्तिको नाममा पास गरिएको सिआइबी अनुसन्धानको निष्कर्ष छ। एक सय 13 रोपनी जग्गा मन्त्री परिषदको निर्णयको गलत व्याख्या गरी फिर्ता गरेर हिनामिना भएको थियो। यो जग्गामा प्रधानमन्त्री निवास, सभामुख निवास, प्रधान न्यायाधीश निवास तथा नेपाल राष्ट्र बैङ्कको कार्यालय छ। बाँकी जग्गा गृह मन्त्रालय अन्तर्गतको नेपाल समर्जक कम्पनीको नाममा राखियो। सो कम्पनीका कर्मचारीलाई समेत वो माफियाले प्रभावमा पारी सरकारी जग्गा व्यक्तिको नाममा लगेर बिक्री गरेका थिए। ललिता निवास अर्थात प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 299 रोपनी जग्गा हो, जसमा 136 रोपनी दलाल र भूमाफियाहरूले चैट पारिसकेका रहेछन्। तर पाप धुरीबाट कराउँछ भने झैँ जति नै पाप लुकाउने दुस्साहस गरे पनि त्यसको पर्दा खुल्यो। पापको घडा पोखिएपछि मै हुँ भन्नेहरू धमाधम प्रहरी निशानामा परिरहेका छन्। देउबा सरकारले थामथुम पारेको मुद्दाको फाइल दाहाल सरकारले पुनः खोलेपछि संलग्नहरूको भागाभाग सुरु भएको छ। माधव नेपाल, डाक्टर बाबुराम भट्टराई र एमाले उपाध्यक्ष विष्णु पौडेल अहिलेसम्म जोगिँदै आएका छन्। यो प्रकरणमा 58 वर्षमा कुन सरकारको पालामा के निर्णय भयो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सरकारी सम्पत्ति चुस्ने जुकाहरूको पर्दाफास त भएको छ। यस्ता देश लुट्नेहरूको सक्कली अनुहार उघारिँदै गएको छ। सत्ताकै आडमा आजसम्म छिपाइएका यस्ता राज्य विरुद्धका अपराधहरू धमाधम एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। यस्तै एउटा राज्य विरुद्धकै अपराध हो सरकारी जग्गा झ्वाम पार्ने सङ्गठित धन्दा पनि। तत्कालीन ओली सरकारको बेलामा ललिता निवासको सरकारी जग्गा माफियाहरूले कब्जा गरेको खुलासा भए पनि यसको इतिवृत्तान्त भने यस्तो छ। चर्चित ललिता निवासको हाताभित्र पर्ने जग्गा अधिग्रहण गर्नेदेखि व्यक्तिका नाममा ल्याउनेसम्म कुन सरकारको पालामा के भए यो हेर्नुहोस्। 2021 सालमा भूमि सुधार ऐन लागू भएपछि 2022 2026 तत्कालीन राजा महेन्द्रले हदबन्दी भन्दा बढीको जग्गा सरकारको नाममा ल्याएर अधिग्रहण गरेका थिए। त्यसपछि 2047 सालमा प्रधानमन्त्री बनेका कृष्णप्रसाद भट्टराईले 2047 जेठ र भदौमा 2017 पछिका राजनीतिक सङ्घर्षमा लागेका व्यक्तिको सम्पत्ति फिर्ता गर्ने निर्णय गरेका थिए। कृष्णप्रसाद भट्टराई सरकारको पहिलो निर्णय। सन्त नेताका नामले चिनिने नेता कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री भएको बेला 2047 जेठ 14 गतेको मन्त्री परिषदको बैठकले 2017 सालपछि प्रजातन्त्र पुनस्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न रहेका
कारणबाट विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा छानबिन गर्ने निर्णय गरेको थियो। त्यसपछि 2047 साउन 8 गते बसेको मन्त्री परिषदको बैठकले जफत भएको घर जग्गा तथा अन्य सम्पत्ति फिर्ता दिने निर्णय गरेको थियो। यद्यपि त्यो निर्णयमा बालुवाटार सुवर्ण शमशेरको जग्गा भनेर किटान नगरी समग्रमा भनिएको भए पनि मूलत यो निर्णय कङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेरको बालुवाटारको जग्गाकै लागि थियो। त्यस्तै 2047 भदौ 3 गते साउन 8 को निर्णय अनुसार बालुवाटारको 113 रोपनी 3 आना जग्गा सुवर्ण शमशेर र कञ्चन शमशेरका सन्तति तथा मोहीका नाममा लगिएको थियो। त्यसपछि 2049 सालमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले 2047 भदौको मन्त्री परिषद निर्णय कार्यान्वयन गरी व्यक्तिको नाममा जग्गा पास गर्न मालपोतलाई निर्देशन दिएका थिए। त्यसपछि 2060 साल असार 18 गते तत्कालीन अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायले जग्गा सरकारको होइन व्यक्तिकै हो भन्दै अख्तियारमा परेको उजुरी तामेलीमा राख्ने निर्णय गरेका थिए। त्यसपछि 2063 चैत 1 गते तत्कालीन अख्तियार प्रमुख ललित लिम्बुले जग्गा सरकारको नाममा दर्ता गर्ने निर्णय गरेका थिए। बालुवाटारको सरकारी जग्गा प्रकरणमा कृष्णप्रसाद भट्टराईदेखि माधव नेपाल हुँदै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पालामा पनि निर्णय भएका थिए। के भएका थिए त ती निर्णयहरू यो हेर्नुहोस्। माधव नेपाल सरकारको पालामा के भएको थियो? 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला यो जग्गाको सम्बन्धमा महत्त्वपूर्ण 3 निर्णय भएका छन्। 2066 चैत र 2067 वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गर्न जग्गा साटफेर र जग्गामा मोही कायम गरिएको थियो। अझ रोचक चाहिँ के देखिन्छ भने भूमि सम्बन्धी प्रस्ताव भूमि सुधार मन्त्रालयबाट नभई भौतिक योजना तथा निर्माण मन्त्रालयबाट मन्त्री परिषदमा गएको देखिन्छ। त्यसबेला भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार थिए। 2066 चैत र 2067 वैशाख तथा असारका 3 निर्णयको कसीमा माधव नेपालमाथि प्रश्न उठेको छ। यद्यपि उनले प्रधानमन्त्री निवास विस्तार गर्ने बाहेक अरू निर्णय आफूले नगरेको भन्दै आएका छन्। यस बापत उनले अख्तियारमा पनि बयान दिइसकेका छन्। बाबुराम भट्टराई सरकारको पालामा के भएको थियो? डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले भूमाफियाको पक्षमा अझ खतरनाक निर्णय गरेको थियो। गुठीको जग्गामा मोही खडा गर्न मिल्ने तर सरकारीमा नमिल्ने भन्दै भूमाफियाले मन्त्री परिषदबाटै निर्णय गराई थप 3 रोपनी 12 आना 3 पैसा जग्गा हडपेका थिए। पशुपति टिकान्छा गुठीका नाममा दर्ता श्रेष्ठता कायम गरी व्यक्तिका नाममा मोहयानी हक कायम गर्न 2069 असोज 18 निर्णय भएको थियो। केपी ओली सरकारको पालामा के भएको थियो? ओली दोस्रो पटक प्रधानमन्त्री भएको 4 महिनापछि अर्थात् 2075 असार 15 गते सरकारी जग्गा हिनामिना सम्बन्धी छानबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। त्रिताल प्रतिवेदनको आधारमा बालुवाटारको सरकारी जग्गा पटक पटकका निर्णयका आधारमा व्यक्तिका नाममा गएको ठहर भएको थियो। त्यसपछि 2075 फागुन 28 गते गरेको 8 पेज लामो निर्णयमा कृष्णप्रसाद भट्टराई माधव नेपाल र बाबुराम भट्टराई सरकारका पालामा भएको निर्णय सच्याइयो। त्यसपछि यस प्रकरणमा अनुसन्धान गरेर अख्तियारले 2076 माघमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसबेला विष्णु पौडेल लगायतका नेता जोगिए। शेरबहादुर देउवा सरकारको पालामा के भएको थियो? 2077 फागुन 6 गते शेरबहादुर देउवा नेतृत्वको सरकारले बालुवाटार प्रकरणमा हदम्याद नागेको भन्दै किर्ते र ठगी मुद्दा नचल्ने ठहर गरेको थियो। प्रचण्ड सरकारको पालामा के भयो? तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले 2080 असार 12 गते देउवा सरकारका महान्याधिवक्ताले बन्द गरेको फाइल खोल्दै बालुवाटार प्रकरणका नायकीहरूलाई पक्राउ गर्न पुनः सुरु गरेको छ।
पक्कै पनि दर्शकवृन्द, सरकारी जग्गा हत्याउने योजना आजको थिएन, त्यसको श्रृङ्खला निकै लामो छ। विशेष गरी सरकारी जग्गा माफियाहरूले कब्जा गरेको विषयमा एकजना कानुन व्यवसायी युवराज कोइराला भेट्दै आएका थिए। उनले प्रमाण सहित कागजपत्र लिएर पटक पटक सिंहदरबार धाउने मात्रै गरेनन्, उनीमाथि ज्यान असुरक्षा पनि उस्तै रह्यो। तैपनि उनी निरन्तर माफियाहरूको योजना विरुद्ध लागे र अन्तमा केही वर्ष अघि मात्रै यो मुद्दा बाहिरियो। ओली सरकारको पालामा बाहिरिएको यो मुद्दा देउबा सरकारले थामथुम पारे पनि दाहाल सरकारले पुनः उधिन्न सुरु गरेको छ। ललिता निवासको यो मुद्दा उधिनेर टुङ्गोमा पुर्याउन दाहाल सरकारले खुट्टा नकमाओस्। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।